नमस्ते एभ्रीवान, सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो आजको नयाँ ब्लगमा। र अहिले चाहिँ यो कोरियाको मौसम चाहिँ अत्यन्तै राम्रो छ, सुन्दर खालको मौसम छ र वरिपरि चारैतिर चाहिँ यति बेला चेरी फुलेर जापानिजमा साकुरा पनि भन्छ र त्यो वन जङ्गल नै पुरै चाहिँ एकदमै रमाइलो भएको छ यो वरिपरि। अनि त्यो दृश्यहरू चाहिँ म तपाईँहरूलाई आज देखाउने छु। र यो माथि जहाँ चाहिँ यता यो ब्याक साइडमा देख्न सक्नुहुन्छ यो डाँडैभरि चाहिँ रोपेको छ यो चेरी, त्यो चाहिँ म तपाईँहरूलाई आज भिजिट गराउन चाहन्छु र म पनि हाइकिङको लागि जाँदैछु, आउनुहोस् म सँगसँगै। अहिले चाहिँ म यहाँनिर आइसकेको छु, अब त्यो फुल फुलेको ठाउँमा चाहिँ म आइपुग्न आँटिसकेँ। यो मासतिर हो यहाँनिर एकदमै रमाइलो खालको छ ठाउँ चाहिँ, दिन पनि घमाइलो रमाइलो, मौसम पनि एकदम न्यानो छ। अनि आजको हाइकिङ चाहिँ एकदमै रमाइलो हुने खालको छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। चाप फुलेको छ, चेरी फुलेको ठाउँ चाहिँ आइसकेँ म, ढक्का फुलेको छ चाप। चेरी छ, ल हेर्नुहोस् एकदम ब्युटिफुल भ्यू। यहाँनिर खोला छ, खोलाको मुहान, पानी कल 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 बगिरहेको छ हो। अनि यहाँ मासतिर चाहिँ पुरै चेरी फुलेर रमाइलो वातावरण छ। मौरी भुनभुनाइरहेको छ पुरै, बुझ्न यस्तो छ स्थिति। यो मासतिर पुरै म जाने बाटोतिर चाहिँ यो फुलेर भव्य रमाइलो रहेछ आज चाहिँ, एकदमै धेरै रमाइलो। है त हेर्नु है त, एकदम रमाइलो ल। यिनीहरूले धेरै भएको थियो मसँग भेट्न भएको, आयो इरिवा ओ कालिज कालिज त्यहाँनिर गयो, उडेर गयो, आइज आइज आइज। ओहो यस्तो रमाइलो ठाउँ छ हेर्नु त, भुक्दैछ मलाई, नकरा है नकरा। मुक्दैछस्, ओहो लु पुरै बाटोको दुई साइडमा चाहिँ यसरी रोपेको छ, यो रोपेर संरक्षण गरेको हो यो सबै कुरा। यस्तो रमाइलो छ ठाउँ ल, हेर्नुहोस् त पुरै मौरीको आवाज छ क्या, भन्नु न
रमाइलो ठाउँमा आइएको छ। पुरै चारैतिर फुलेको छ फुलहरू, मासतिर पनि यस्तै छ, मनतिर पनि यसरी फुलेको छ। पानीको मुहान छ यहाँनिर, पानी मुहान, पानी पलाउने ठाउँ। ल यहाँ आइपुग्यो, यस्तो रमाइलो ठाउँ रहेछ त। ल हेर्नुहोस् त, ल हेर्नुहोस् कति रमाइलो छ ठाउँ। रमाइलो छ ठाउँ, रमाइलो एकदमै। कस्तो मजाले फुलेको छ त्यो फुल, पुरै मौरीको आवाज आइरहेको छ नि त, भुनु नु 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 गरेर है।
कहाँ सम्म छ छ यो तल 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 ओ तल सम्म ल यतातिर आइपुग्यो चारैतिर फुलै फुल छ अब चाहिँ फर्किनु पर्छ जस्तो छ गयो भने त संसार छ यो तलतिर पनि रहेछ टनाटनी अब चट्ट लाएर फर्किनु पर्छ अब चाहिँ है त नयाँ ठाउँबाट जानु पर्यो जाँदा चाहिँ ल भिडियो अन्तिमसम्म हेरिदिनु भयो थ्याङ्क यू सो मच सबैजनालाई यसरी नै कहिलेकाहीँ मुड चलेको बेला भिडियोहरू बनाउँला र तपाईँहरू समक्ष आउँला आजलाई चाहिँ म छुट्टिन्छु तपाईँहरूबाट फेरि भेटौँला है त धन्यवाद